analysis. What does that mean? त्यो चाहिँ कस्तो गर्ने हो भन्दाखेरि हामी ट्रेडिसनल डिबेटमा चाहिँ के भन्थ्यौं भन्दा अब दूधका दूध पानीका पानी छुट्याउने निर्णायक मण्डलले जे भन्नुहुन्छ त्यही कुरा सही हुन्छ भनेर भन्थ्यौं हैन. तर हामी पार्लियामेन्टरी डिबेटिङमा चाहिँ एज व्हिप स्पिकर्स why do you win this debate भनेर भन्नुपर्छ के. तपाईले नै जजलाई हैन जज हजुर तपाई भन्दिनुस् म तपाईको निर्णय मान्छु भनेर भन्नु भन्दा पनि तपाईले अन्तिमसम्म पनि these are the reasons as to why we win this debate भनेर भन्नुपर्छ. अब त्यो डिबेट कसरी जितिन्छ त भन्दा जस्तो मैले अघि भने क्लासेसहरु छ नि त्यो हरेक क्लासलाई जित्नु भयो भने चाहिँ तपाईले डिबेट जित्नुहुन्छ के. सो तपाईले फर्स्ट एउटा क्लास आइडेन्टिफाई गर्नुभयो, सेकेन्ड क्लास आइडेन्टिफाई गर्नुभयो, you go on and say we said these things, in response they said these things, however to their responses we said these following things, and these things are clearly more important to win us the class भनेर भन्नुभयो. अनि this is how we win the entirety of debate, because we absolutely won all the major issues that we had to deal in this debate, and therefore you have to vote for our side भनेर भनेर कन्क्लुड गरिदिनु पर्यो. त्यसरी नै अब यो क्लास एनालिसिस गर्ने टेक्निकहरु के छ त? देयर आर डिफरेन्ट टेक्निक्स है. थर्ड स्पिकर्सहरु अब डिफरेन्ट स्पिकर्सहरुले डिफरेन्ट तरिकाले गर्नुहुन्छ. तर एकदमै पपुलर टेक्निक्सहरु भनेको चाहिँ एउटा अघि मैले भने जसरी नै क्लास आइडेन्टिफाई गर्ने, एनालाइज गर्ने, अर्को भनेको चाहिँ मेजर क्वेशन्सहरु सोध्ने के. सो अगाडि जाने हैन फर्स्टमै गएर सो व्हाट आर द मेजर क्वेशन्स दैट वी आस्क्ड इन दिस डिबेट. फर्स्टली वी आर्ग्युड अबाउट राइट्स अफ एनिमल्स. Which side preserves rights of animals better? We're going to argue that our side, the side proposition, provides better right to animals because we ensure that animals are living in conditions that are favorable to them, and we do not put arbitrary human restrictions, and we do not put them in case. We think this is the most important argumentation in this debate. And even if they are trying to claim that their side will have fairer treatment, it will still be a treatment that serves human purposes but not rights of animal. So we think the class about rights of animal is absolutely going under the side of side government. So we think we win this class. Secondly, the class about tourism and economic interest of human beings. Their argumentation was Jew will give government revenue and Jew will increase the number of people living there. But we think people prioritize living and exploring areas such as which has vast amount of natural beauty, and more people go into these national parks anyway. For example, in Nepal, we see a lot of people going to Chitwan National Park and other national parks to see animals and beauty associated with it. We think on the our side, this can happen better as well. So we win this class too. यसरी नै फ्रेम गर्नुभयो हुन्छ क्या स्पिचलाई. तर त्यो भन्दा अगाडि तपाईले आफ्नो भन्दा अगाडिको स्पिकरलाई रिबटल गर्नुपर्ने भयो हुन्छ. तर त्यो रिबटललाई पनि यही क्वेशन्सहरुमा यसरी इन्टिग्रेट गरेर एन्सर गर्नुभयो पनि हुन्छ. स्पिच चाहिँ त्यसरी नै मैले अघि जसरी दिए नि हैन. अब आफ्नो आफ्नो स्टाइल हुन्छ अगेन हैन. कुनै पनि एब्सोल्युट कुराहरु हुँदैन, साइन्स हैन यो हैन. तर युजुअली धेरै जस्तो स्पिकरहरु, धेरै जस्तो वेब स्पिकरहरुले चाहिँ यसरी नै क्लास एनालिसिसहरु दिनुहुन्छ. के क्वेशन छ यहाँसम्म? कसैलाई के क्वेशन छ? सर यो आइडेन्टिफाइङ मेजर क्वेशन्स अफ डिबेट छ नि त्यसमा क्वेशन उठाउने मात्र कि त्यसको आन्सर पनि दिने? आन्सर पनि दिने. क्वेशन मात्र उठाएर त के हुन्छ? सो द मेजर क्वेशन्स इन दिस डिबेट आर डु एनिमल डिजर्भ राइट टु लिभ बाइ देयर ओन भनेर भन्यो हैन. अनि आन्सर गरेन भने त जज पनि फेरि सोचिरहन्छ नि त. डु दे डिजर्भ दिस? आई डोन्ट नो म्यान. नोबडी सेड एनीथिङ टु मी भनेर सोच्छ नि त. त्यसैले डु दे डिजर्भ देयर राइट भनेर भन्यो हैन. अनि दिस यु गो एन्ड से यस दे डिजर्भ राइट and our side provides them right better. बुझ्यो नि है गौरव? यस सर. सर अनि यो क्वेशन आइडेन्टिफाई गर्दाखेरि कतिवटा म्याक्सिमम गर्ने? म्याक्सिमम मिनिमम भन्ने खासै त्यस्तो हुँदैन हैन. तर युजुअली चाहिँ 2 वटा देखि 3 वटा भन्दा बढी चाहिँ हुँदैन डिबेटमा. जति एउटा आर्गुमेन्ट छ नि युजुअली त्यतिवटै क्वेशन्स हुन्छ के. किनकि त्यो आर्गुमेन्टमा धेरै जस्तो क्लासहरु भइहाल्छ नि त. त्यसैले 3 वटा भन्दा बढी त आर्गुमेन्ट हुँदैन. त्यसैले 3 वटा भन्दा बढी क्वेशन्स पनि हुँदैन. अरु केही क्वेशन छ? राम्रो क्वेशन सोधिरहनु भएको छ तपाईहरुले. ओके छैन भने फाइनली रिप्लाई स्पिच है. यहाँसम्म 8 मिनेटको स्पिच हुन्छ सबैको. तर रिप्लाई स्पिच 4 मिनेट मात्र हुन्छ. सो रिप्लाई स्पिचले के गर्ने? अब
धेरै मान्छेहरूले धेरै डिफ्रेन्ट तरिकाले रिप्लाई स्पिच दिन्छन् है कसैले चाहिँ आएर स्टोरी भन्छन् अब स्टोरी भन्ने भनेर भनेको फेरि एकदमै फेरी टेल स्टोरी भन्ने होइन है स्टोरी रिलेटेड टु योर डिबेटको केस भनेको कस्तो हुन्छ होला भन्दाखेरि Mr. Speaker, imagine a world where you are forced to live in caves, where you are expected to dance when human beings visit you. You are expected to do nothing but be a puppet of higher being. That's what life of animals look like in the present. And it's not the life that you would want. Or why do you expect the same life for animals? It's extremely unfair that animals are put into such dire circumstances and outside absolutely hate that. यसरी स्टोरी भन्न मिल्यो कि यस्तो खालको चाहिँ स्टोरी भन्नु पर्यो हैन त्यसरी स्टोरी भनेर आफ्नो केसलाई अगाडि बढाए पनि भयो or समरी मात्र भन्ने पनि भयो डिबेटको तर समरी भन्दाखेरि फेरि प्राइम मिनिस्टर सेड दिस एलओ सेड दिस डिपिएम सेड दिस डिएलओ सेड दिस भन्ने है सरी समरी दिँदाखेरि चाहिँ तिम्रो साइडले डिबेट कसरी जित्यो भनेर चाहिँ समराइज गर्ने क्या हैन यु गो अन एन्ड से ओके दिज आर द फ्यु क्वेसन्स जस्तो विपले गरेको थियो नि त्यस्तै तरिकाले तर अलि लेस बायस भएर क्या मलाई एकजना मेरो ट्रेनर हैन उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि अगाडि गएर रिप्लाई स्पिच दिँदाखेरि चाहिँ इफ समबडी वक्स इन्टु द रुम एट द 58th मिनट अफ द डिबेट 1 घण्टाको हुन्छ डिबेट हैन 1 घण्टामा 58th मिनटमा भित्र छिटिरहेको छ अनि तिमीले रिप्लाई स्पिच दिइरहेको छौ भने त्यो मान्छेले चाहिँ एन्टायर डिबेट बुझ्नु पर्यो के भनेर भन्नुहुन्थ्यो क्या मलाई ट्रेन गर्ने एकजना मान्छेले अनि रिप्लाई स्पिच भनेको त्यही हो क्या सो when you are giving reply speech try to summarize the entirety of debate but also try to prove why your side wins the debate तर अलिकति लेस बायस्ड भएर हैन अब विप सम्म चाहिँ एकदमै बायस भएर ओ वी एब्सोल्युटली थ्राश देयर केस वी एब्सोल्युटली विन भनेर भन्ने हैन तर रिप्लाईमा आइसकेपछि अलिकति हुन्छ नि अलि बढी डिप्लोमेटिक तरिकाले भन्नुपर्छ अर्को टेक्निक भनेको चाहिँ टु वर्ल्ड एनालिसिस भन्ने टेक्निक छ हैन यो चाहिँ मेरो 2-3 जना साथीहरू छन् हैन उनीहरूले चाहिँ धेरै जस्तो डिबेटमा यस्तो टु वर्ल्ड एनालिसिस दिएर हुन्छ अनि सौरभ भट्ट भन्ने एकजना साथी हुनुहुन्छ हैन उहाँले पनि यो टु वर्ल्ड एनालिसिस एकदम धेरै युज गर्नुहुन्छ अनि टु वर्ल्ड एनालिसिस भनेको चाहिँ कस्तो हो भन्दाखेरि अगाडि जाने अनि त्यसपछि के भन्ने भन्दाखेरि मिस्टर स्पिकर लेट्स इमेजिन टु डिफरेन्ट वर्ल्ड्स इन वान वर्ल्ड Jews are there and in another world Jews are absent. In world where Jews are absent, animals are allowed to roam freely in wildlife and in their natural habitat, where they are not kept into cages, where they are not constrained against anything, where they have right to do whatever they want to with their life. But imagine another world where they are caged, are constantly supervised, and do not have any rights whatsoever, where they are only there to serve purposes of selfish human beings. We don't like that world. We think this world is much better. So vote for world one vote for world of government over the world of opposition. यसरी टु वर्ल्ड समरी दिन पनि मिल्यो क्या जेस के हो भन्दाखेरि रिप्लाई स्पिच भनेको चाहिँ यु क्यान बी क्रिएटिभ इन योर रिप्लाई स्पिच यु क्यान डु वाट यु वान्ट टु बट डु अन्डरस्ट्यान्ड इट्स लास्ट चान्स अफ पर्सुएडिङ द जज टु गिभ विन अन्डर योर साइड सो मेक इट एज रेलेभेन्ट एन्ड एज पर्सुएसिभ एज यु क्यान यही नै हो रिप्लाई स्पिच भनेको केही क्वेसन छ यहाँसम्म ओके केही क्वेसन छैन भने अब हामी थोरै समराइज गरौँ आज सिकेको कुराहरू हैन अनि त्यसपछि हामी आजको सेसन पनि एन्ड गर्छौँ ओके मै समराइज गर्छु किनकि आज हिजो जस्तो क्वेसन सोधेर समराइज हुने धेरै छ हजुर भन्नुस् न सर जस्तै आफ्नो ड्राइभरले भोल्युम ठुलो पारेर भनिराछ भने हामीले पनि हाई पारेर बोल्ने कि कस्तो मिडियममा पारेर बोल्ने हैन आफ्नो स्टाइल जस्तो छ त्यसरी बोल्ने हैन अब जस्तो तपाईँ एकदमै सफ्ट स्पोकन हुनुहुन्छ भने सफ्ट स्पोकन जसरी नै बोल्ने के तपाईँको नेचुरल टोन अफ स्पिकिङ जस्तो छ त्यसरी नै बोल्ने हो है डिबेट्समा तपाईँले कस्तो एक्सेन्टले बोल्दै हुनुहुन्छ कति ठुलो स्वरले बोल्दै हुनुहुन्छ कुन स्ट्रक्चरमा बोल्दै हुनुहुन्छ त्यसले जज हुँदैन है डिबेट जहिले पनि कन्टेन्टमा जज हुन्छ अरू पनि कुराहरू फ्याक्टर प्लेइङ गर्छ होला हैन तर धेरै फ्याक्टर प्लेइङ चाहिँ गर्दैन मेजर जजिङ भनेको चाहिँ जहिले पनि त्यही कन्टेन्टकै बेसिसमा हुन्छ सो
तपाईले त्यो टोन चेन्ज गर्ने अथवा भोल्युम बढाउने त्यस्तो गर्नु पर्दैन हैन अब फर एक्जाम्पल मेरो बोल्ने स्पिकिङ हैन स्पेशली स्पिच दिँदाखेरि म अलिकति ठुलो स्वरले अलिकति असर्टिभ भएर कुरा गर्छु हैन बोल्छु तर धेरैजना स्पिकर्सहरु छ हैन जो एकदमै सफ्ट तरिकाले नि बोल्छन् तर दे आर बेटर डिबेटर्स देन मी टु के त्यसैले त्यो कुनै पनि स्पेसिफिक यही गर्नुपर्छ भन्ने छैन तपाईको आफ्नो टोन जस्तो छ त्यसरी नै बोल्ने हो है अरु केही क्वेशन छ यस्तै ओके छैन भनेर मैले अज्युम गरे नाउ टु कन्क्लुड आज हामीले के सिक्यौं भन्दा मेजरली हामीले टाइप्स अफ मोसन र स्पिकर रोल्सहरु सिक्यौं आई होप दैट सबैले इदर फोटो खिच्नु भयो अथवा कपीमा लेख्नु भयो व्हिच एभर इज कन्भिनियन्ट फर देम फर अल अफ यु हैन जे गर्नु भयो तर यो एकदमै इम्पोर्टेन्ट छ हामीले के सिक्यौं भन्दा फर्स्टमा 3 टाइप्स अफ मोसन जनरली हुन्छ भ्याल्यु मोशन्स पोलिसी मोशन्स भ्याल्यु बेस्ड पोलिसी मोशन्स हुन्छ भनेर सिक्यौं त्यसमा पनि हामीले एक्टर मोशन्सको बारेमा डिस्कस गर्यौं रेट्रोस्पेक्टिभ डिबेटको बारेमा त्यो मोसन भित्र पनि डिस्कस गर्यौं त्यसपछि हामीले स्पिकर रोल्सहरु थोरै एकदम मजाले डिटेलमा कुरा गर्यौं यो चाहिँ त्यसमा प्राइम मिनिस्टरको रोल भनेको डिबेटलाई सेटअप गर्ने हुन्छ त्यसपछि डिबेटको प्रब्लम एनालाइज गर्ने हुन्छ त्यसपछि पोलिसी लिएर आउने हुन्छ अनि आर्गुमेन्ट दिएर कन्क्लुड गर्ने हुन्छ भनेर भन्यौं फर्स्ट स्पिकर अफ अपोजिसनको रोल भनेको त्यो रिबटल गर्ने डिस्ट्रक्टिभ रिबटल गर्ने अनि आफ्नो आर्गुमेन्ट दिने कन्क्लुड गर्ने भनेर सिक्यौं सेकेन्ड स्पिकर्सहरुको रोल भनेको त्यही डिस्ट्रक्टिभ र कन्स्ट्रक्टिभ आर्गुमेन्ट्स दुईटै दिने अनि त्यसपछि यु गो अन एन्ड एक्सप्लेन your own arguments and finally compare both sides and explain why your side wins and finally third speaker ko role bhaneko class identification question identification ra questions haru timle kina jitsau bhanera explain गर्ने भनेर भन्यौं अनि finally reply speech भनेको summary speech हो जसमा चाहिँ हामीसँग last chance to persuade judges छ अनि हामीले त्यो टाइम चाहिँ क्रिएटिभ भएर to suit our case कसरी फ्रेम गर्न मिल्छ फ्रेम गर्न सक्छौं भनेर हामीले सिक्यौं so I think that's the short reflection of what we learned today. If we have any questions, I'll take them. Otherwise, this is the end of today's session. I thank you all for engaging, and I hope this was helpful. But I do understand this probably was not as interesting as yesterday, kinaki as already technical kura थियो. But yes, I think it went well. Thank you. Thank you, sir. Thank you, sir. Thank you, sir. Okay, I hand this over to Abhishek Dai to formally conclude as a program. Thank you, Pawan. एकदमै इङ्गेजिङ सेसनको लागि आज दिनभरि अझै पनि तपाईहरुलाई अब पवनले आजको फाइनल डेजको र्यापअप पनि गर्नुभयो हैन त्यसमा तपाईहरुलाई अझै पनि केही क्वेरी छ भने आज सोध्नु भए पनि हुन्छ हैन अब त्यो छैन भने पनि आज तपाईहरुले चाहिँ जे कुराहरु चाहिँ सिक्नु भयो त्यसलाई आफै पनि एक प्रकारले रिफ्लेक्सन गर्नु हैन र भोलि आउँदाखेरि सुरुमा पनि तपाईले चाहिँ के क्वेशनहरु छ भने पवन क्यान एड्रेस त्यो भोलि पनि र आजको लागि यति नै हो अब केही क्वेशन छैन भने विल र्याप अप है केही छ I think we should end Pawan hai aba. Thank you everybody. सबैलाई भेट्नलाई भोलि thank you everyone hai. Bye, sir. Bye bye.